पहिलोपटक नेपालको प्रधानमन्त्री हुँदा कति वर्षका थिए? सूर्यबहादुर थापा थिए मात्र 27 वर्षका, जङ्गबहादुर राणा 29 वर्ष, भीमसेन थापा 31 वर्ष, तुलसी गिरी 37 वर्ष, मातृका प्रसाद कोइराला 39 वर्ष, लोकेन्द्र बहादुर चन्द 43 वर्ष, विश्वेश्वर प्रसाद कोइराला 45 वर्ष, शेरबहादुर देउवा 49 वर्ष, पुष्पकमल दाहाल प्रचण्ड 54 वर्ष, माधव कुमार नेपाल 56 वर्ष, बाबुराम भट्टराई 57 वर्ष, झलनाथ खनाल 61 वर्ष, केपी शर्मा ओली 63 वर्ष, कृष्ण प्रसाद भट्टराई 66 वर्ष, गिरिजा प्रसाद कोइराला 67 वर्ष, सुशीला कार्की 73 वर्ष, मनमोहन अधिकारी 74 वर्ष, सुशील कोइराला 75 वर्ष। अब हुँदैछन् बालेन शाह 35 वर्ष। नेपाली इतिहासमा सबैभन्दा कम उमेरका प्रधानमन्त्री को बनेका थिए? कमेन्ट गर्नुहोला।